आदरणीय दर्शकहरू नमस्कार। सर्वप्रथम आजको बसाइमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी सकारात्मक जीवनशैली र विचार शक्तिको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। एकपटक अमेरिकी उद्यमी तथा फोर्ड मोटर कम्पनीका संस्थापक हेनरी फोर्डले भनेका थिए, व्हेनेभर यु थिङ्क यु क्यान अर यु कान्ट यु आर राइट। अर्थात् तिमीले यदि म सक्छु भन्छौ भने पनि तिमी सही छौ र सक्दिनँ भन्छौ भने पनि तिमी सही छौ। वास्तवमा कुरा के हो भने कुनै पनि व्यक्तिले कुनै पनि कुरा गर्न सक्छ कि सक्दैन भन्ने कुरा उसको विचार शक्तिमा, उसको मनस्थितिमा, उसको दृष्टिकोणमा भर पर्ने कुरा हो। अध्येताहरूका अनुसार करिब 4.5 अरब वर्ष पहिला पृथ्वी उत्पन्न भयो र हामी मानव जातिले नियमित रूपमा करिब 3 लाख वर्षदेखि आगोको प्रयोग गर्दै आइराखेका छौँ। आगोको प्रयोग गर्नुभन्दा पहिले मानवहरूले खाना काँचो कचिलो नै खाने गर्दथे, जसले गर्दा मानवका अधिकांश ऊर्जाहरू खाना पचाउनका निम्ति खर्च हुन्थ्यो। आगोको प्रयोगपछि मानवले खाना पकाएर खान थाल्यो, यसले गर्दा उसको डाइजेस्टिभ एनर्जी चाहिँ कम खर्च हुन थाल्यो र सञ्चित भएको ऊर्जा मस्तिष्क विकासका निम्ति प्रयोग हुन थाल्यो। बिस्तारै बिस्तारै मस्तिष्क विकसित हुँदै जाँदा मानवको चिन्तन गर्ने शैली, विचार गर्ने शैलीमा धेरै फरक पर्न थाल्यो र यही विकसित मस्तिष्क नै कग्निटिभ रिभोल्युसन अर्थात् संज्ञानात्मक क्रान्तिको आधार बन्न थाल्यो। त्यसैले त आज हामी मानव विवेकशील प्राणी भनेर बुझिन्छौँ भने हामीसँगै प्राकृतिक रूपमा यात्रा सुरु गरेका धेरै प्राणीहरू आज पनि जङ्गलमा बस्छौँ र हामी आधुनिक सहरमा बस्छौँ। त्यसैले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने अन्य प्राणीभन्दा हामी मानवलाई विशेष रूपमा यो विचार शक्ति वरदानको रूपमा प्राप्त भएको छ। आजको विषयवस्तु यी र यस्तै कुराकानीहरूमा रहनेछ। आउनुहोस् सुरुवात गरौँ। सुप्रसिद्ध सन्त खप्तड स्वामीले आफ्नो प्रसिद्ध कृति विचार विज्ञानमा जेम्स क्लार्क मैक्सवेलको इलेक्ट्रोमैग्नेटिक थ्योरी अर्थात् विद्युत चुम्बकीय सिद्धान्तको सहायताले विचार शक्तिको व्याख्या गर्नुभएको छ। उहाँका अनुसार अन्य सूक्ष्म शक्तिहरू जस्तै विचार शक्तिले पनि इलेक्ट्रोमैग्नेटिक वेव्स अर्थात् विद्युत चुम्बकीय तरङ्गहरू पैदा गर्दछ र यथार्थताको निर्माण गर्दछ। भन्न खोजेको कुरा के भने राम्रा विचारहरूले राम्रा तरङ्ग निर्माण गर्दछ र राम्रो परिस्थितिको निर्माण गर्दछ भने नराम्रा विचारहरूले नराम्रा तरङ्गहरू पैदा गरी नराम्रो परिस्थितिको निर्माण गर्दछ। उहाँले अगाडि भन्नुहुन्छ, अन्य शक्तिहरू जस्तै विचार पनि एउटा एनर्जी अर्थात् ऊर्जा भएको हुँदा यो कहिल्यै नाश हुँदैन। प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले ऊर्जाको बारेमा भन्नुभएको छ, एनर्जी इज इन्डिस्ट्रक्टिबल अर्थात् ऊर्जा कहिल्यै नाश हुँदैन। र अगाडि खप्तड स्वामीले भन्नुहुन्छ, हामीले सोचेका कुराहरू, चिन्तन गरेका कुराहरू यो ब्रह्माण्डमा क्वान्टमको रूपमा अर्थात् गुच्छा गुच्छा भएर रहने गर्दछन् र हामी यो जन्मपछि पुनः अर्को जन्म लिँदाखेरि त्यस्तै किसिमको समानान्तर विचारहरूलाई हामी जोड्न जान्छौँ। त्यसैले त हामी देख्छौँ एउटै घर परिवारका दाजुभाइ दिदीबहिनीहरूको पनि व्यक्तिगत स्वभावमा भिन्नता हुने गर्दछ। त्यसको मूल कारण उनीहरूले पहिला सोचेका विचारहरूको कारणले नै उनीहरूको स्वभाव निर्माणमा भूमिका निर्वाह गरिराखेको हुन्छ। पूर्वीय दर्शनमा त्यसैले विचार शुद्धिलाई विशेष जोड दिने गरिन्छ। यो जन्ममा हाम्रा विचारहरू शुद्ध हुन्, विकसित हुन् र अर्को जन्म लिँदाखेरि हामी अझै विकसित स्वरूपमा जन्म लिन पाइयोस् भन्ने हिसाबले नै विचार शुद्धिलाई बढी जोड दिने गरिएको हो। दर्शन त अझै अगाडि बढेर के पनि भन्छ भने अहिलेको यो जन्मका सबै परिस्थितिहरू बाबुआमादेखि लिएर यावत वातावरण पनि हाम्रो विचारका तरङ्गहरूको माध्यमबाट हामीले छनौट गर्ने गर्दछौँ। त्यसैले पूर्वीय दर्शनमा शुद्ध चिन्तन, शुद्ध विचारलाई बढी महत्त्व दिने गरिएको छ। यादृशी भावना यस्य सिद्धि भवति तादृशी अर्थात् मनको भावना अनुसार नै सिद्धि प्राप्त हुन्छ। विचार शक्तिले कसरी काम गर्छ भन्ने विषयमा एउटा कथाबाट बुझ्ने प्रयास गरौँ।
यो कथा आध्यात्म रामायणबाट लिएको छ। एकजना गाउँका भैँसी गोठाला भैँसी लिएर जङ्गलतिर चराउन जान्थे। त्यस्तै चराउन जाने क्रममा एक दिन जङ्गलमा एकजना सन्तसँग भेट हुन्छ। सन्तलाई देखिसकेपछि ती गोठालाले अभिवादन गर्छन् र आफूसँग भएको खानेकुराहरू खानका निम्ति अनुरोध गर्दछन् र सन्तको सेवा पनि गर्दछन्। एउटा सामान्य गोठालोको यस्तो खालको सेवा देखेर सन्त अति प्रसन्न हुन्छन् र उनले भन्छन्, तिमीलाई के वरदान चाहियो माग, म तिमीलाई वरदान दिन्छु भनेर भन्छन्। सन्तको कुरा सुनिसकेपछि गोठालाले सन्तलाई आग्रह गर्छन्, मलाई दिने नै हो भने ध्यान सिकाइदिनुहोस् भनेर भन्दछन्। सन्त एकछिन त आश्चर्यमा पर्छन्। एउटा सामान्य गोठालो, त्यो पनि जीवन परिवर्तन गर्ने यस्तो महत्त्वपूर्ण कुरा ध्यानको शिक्षा कसरी माग्न यो सफल भयो भन्ने हिसाबमा उनी सोच्न थाल्छन् र उनले चाहिँ उसलाई वर दिने निर्णय गर्दछन्। साथसाथै सन्तले त्यो गोठालोसँग एउटा सानो खेल पनि खेल्ने प्रयास गर्दछन् र जिस्काउने हिसाबले सन्तले ती गोठालालाई भन्छन्, तिमीलाई के मनपर्छ भनेर सोध्छन्। अनि सोधिसकेपछि ती गोठालाले भन्दछन्, हजुर म त एउटा गोठालो हुँ, मलाई के मनपर्ने, यिनै भैँसीहरू मनपर्छन् भनेर भन्छन्। त्यो भनिसकेपछि सन्तले तुरुन्तै उनलाई जिस्काउने हिसाबले महिष भव अर्थात् तिमी भर्खरै भैँसी बन भनेर भन्छन्। त्यो भन्ने बित्तिकै सन्तको शक्तिका कारण ती गोठाला भैँसीमा परिणत हुन्छन्। ती भैँसी स्वरूप भएका गोठालालाई सन्तले एउटा गुफामा लैजान्छन् र गुफामा लगेर उनलाई एउटा निर्देशन दिन्छन्। अब तिमीले एउटा मन्त्र जप। त्यो मन्त्र भनेको महिष्यम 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 अर्थात् म भैँसी हुँ, म भैँसी हुँ, म भैँसी हुँ भन्ने हिसाबले मन्त्र जप्न पर्छन्। र मन्त्र जप्न भन्दाखेरि उनले 3वटा निर्देशन दिन्छन्। तिमीले त्यो मन्त्र मुखले प्रष्ट उच्चारण गर्नुपर्छ, कानले श्रवण गर्नुपर्छ र मनले महसुस गर्नुपर्छ। यो विधिबाट तिमीले मन्त्र जप गर भन्छन् र त्यो जप गर्न लगाई सन्त अन्त कतै जान्छन्। अनि ती भैँसी स्वरूप भएका गोठालाले एकदमै भावपूर्ण तरिकाले सन्तको निर्देशनअनुसार महिष्यम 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 भन्दै भावपूर्ण तरिकाले मन्त्र जप्छन्। र केही बेरपछि साँझतिर सन्त फर्केर आउँछन् र ती गोठालालाई, जुन भैँसी स्वरूपमा थिए, तिमी बाहिर आऊ भनेर भन्छन्। यो भन्दाखेरि ती गोठालाले भन्छन्, म कसरी बाहिर आउन सक्छु, मेरा सिङहरू यति विशाल भएका छन्, यो गुफाका भित्ताहरूमा धसिएका छन्, मेरो शरीर अजङ्गको भएको छ भनेर भन्छन्। वास्तवमा ती गोठालाले जपेको मन्त्रको भावका कारण उनको त्यो शरीर विशालतम बनेको थियो र सन्तले तुरुन्तै मन्त्र शक्तिद्वारा फेरि ती गोठालालाई मानव स्वरूपमा परिवर्तन गर्छन् र तिनलाई शिक्षा दीक्षा दिन्छन् र तिनै गोठाला एउटा ठुलो सन्तको रूपमा विकसित हुन्छन्। यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने, अघि सन्तले दिएको निर्देशन मुखले प्रष्ट भन्ने, कानले प्रष्ट सुन्ने र मनले महसुस गर्ने कुराको सिद्धान्तलाई नै आधुनिक न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ अर्थात् एनएलपीमा प्रयोग गरेर मान्छेको आचरणलाई परिवर्तन गर्ने प्रयास पनि गरिन्छ। तसर्थ यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भने, हामीले जुन विचारहरू छन् ती विचारहरूलाई कन्सन्ट्रेटेड रूपमा, एकीकृत रूपमा प्रयोग गर्यो भने विचारमा अत्यन्त धेरै शक्ति हुने गर्दछ। परम्परागत रूपमा हाम्रा शास्त्रहरूमा विभिन्न मन्त्रका विधानहरू छन्। वास्तवमा ती मन्त्रहरू पनि यही अवधारणामा विकसित गरिएका छन्। निरन्तर रूपमा मन्त्रहरू जप्दाखेरि बिस्तारै व्यक्तिको अवचेतन मन अर्थात् सबकन्सियस माइन्ड सफा हुन्छ र जब सबकन्सियस माइन्ड सफा हुन्छ तब व्यक्तिको काम गर्ने क्षमता पनि बढ्छ, उसको चिन्तन गर्ने क्षमता पनि बढ्छ र उसले धेरै प्रकारका संसारका सिद्धिहरू प्राप्त गर्न सक्दछ। र परम्परागत रूपमा हुने मन्त्र जपलाई आधुनिक मनोविज्ञहरूले अटो सजेसन अर्थात् स्वसुझावको रूपमा प्रयोग गर्ने गरेका छन्।
जसलाई व्यक्तिको आचरण, व्यवहार र जीवन सुधार गर्नका निम्ति अत्याधिक प्रयोग गर्ने गरिन्छ। विचार शक्तिले कसरी काम गर्दछ भन्ने विषयमा सन् 1992 मा हार्वर्ड विश्वविद्यालयको मनोविज्ञान विभागका प्रमुख भएका प्रोफेसर डाक्टर रबर्ट रजनथलले एउटा अत्यन्त रोचक प्रयोग गरेका थिए। उनले 3वटा विद्यार्थीहरूको समूहलाई 3वटा समूहका मुसाहरू प्रदान गरे र पहिलो समूहका विद्यार्थीहरूलाई त्यो चिज र पजल अर्थात् पहेली र पनिरको खेल खेल्न भने र पहिलो समूहका विद्यार्थीहरूलाई उनीहरूलाई निर्देशन दिँदै मुसाहरूको बारेमा भने यी मुसाहरू अत्यन्त विकसित नस्लका हुन्। यिनीहरूले यो पहेली अर्थात् पजल सल्भ गर्न एकदमै प्रयास गर्छन्, अति उत्सुक छन्, अति ऊर्जावान छन्। तिमीहरूले प्रयोग एकदमै गर्नु र यो चिज अर्थात् पनिर पनि धेरै किनेर ल्याउनु र अभ्यास गराइराख्नु भन्छन्। त्यस्तै गरी दोस्रो समूहका मुसाहरूको विषयमा प्रोफेसरले विद्यार्थीहरूलाई भन्छन् यी मुसाहरू औसत दर्जाका हुन्, त्यसैले प्रयास पनि गर्नु, केही यो पनिर पनि किनेर लिएर आउनु भनेर भन्छन्। त्यस्तै गरी तेस्रो समूहका मुसाहरूको विषयमा प्राध्यापकहरूले भन्छन् यी मुसाहरू एकदमै कमसल नस्लका हुन्, यिनीहरूको क्षमता अत्याधिक कम छ, तिमीहरूले प्रयास चाहिँ गर्नु, केही थोरै यो पनिर पनि किनेर लिएर आउनु भनेर भन्छन् र विद्यार्थीहरूलाई 3 महिनासम्म लगातार ती मुसाहरूमाथि प्रयोग गर्न भन्दछन्। र मुसाले हरेकचोटि त्यो अप्ठ्यारो बाटो अथवा खुड्किलो पार गर्दाखेरि उनीहरूलाई पुरस्कार स्वरूप थोरै पनिर खुवाउने गरिन्छ। जसरी सर्कसमा जनावरहरूले रोचक कर्तव्य गरिसकेपछि उनीहरूलाई पुरस्कार स्वरूप केही खानेकुरा दिइन्छ। र विद्यार्थीहरूको मानसिकतामा के हुन्छ भने पहिलो समूहका मुसाहरू अत्यन्त विकसित सबल छन् भन्ने हुन्छ, दोस्रो समूहका मुसाहरू चाहिँ एभरेज टाइपका अर्थात् औसत दर्जाका हुन् भन्ने हुन्छ, तेस्रो समूहका मुसा चाहिँ कमसल नस्लका हुन्, यिनीहरू कम क्षमताका छन् भन्ने हुन्छ। र विद्यार्थीले त्यो चिज र पजलको गेम अर्थात् पहेली र पनिरको खेललाई 3 महिनासम्म लगातार गरिराख्छन् र 3 महिनापछि प्रोफेसरहरूले त्यसलाई जाँच गर्दाखेरि के देखिन्छ भने पहिलो समूहका मुसाहरूले ती अप्ठ्यारा बाटाहरू अथवा पजलहरू सजिलै पार गर्न सक्दछन् र तिनीहरू अति चतुर पनि हुन्छन्, विकसित पनि हुन्छन्। दोस्रो समूहका केही चाहिँ पार गर्न सक्छन्, तेस्रो समूहकाले आक्कल झुक्कल मात्रै ती अप्ठ्यारा बाटाहरू अथवा ती पहेलीहरूलाई चाहिँ पुरा गर्न सक्दछन्। अब यहाँनिर प्रोफेसरहरूले एउटा कुरा के लुकाइराखेका थिए भने ती सबै मुसा एउटै नस्लका थिए, एउटै प्रजातिका थिए र तिनीहरूको स्वास्थ्य अवस्था पनि एउटै थियो। तर यहाँ के फरक पारियो भने विद्यार्थीहरूको दृष्टिकोणमा ती मुसाहरूको 3 समूहका निम्ति अलग अलग क्षमताको व्याख्या गरियो। यसले गर्दाखेरि विद्यार्थीको सोचमा के आयो भने हामी चाहिँ एकदमै राम्रा मुसासँग छौँ अथवा औसत खालकासँग छौँ अथवा कमसल खालका छौँ भन्ने धारणाले गर्दा ती मुसाहरूको पर्फर्मेन्स अर्थात् उनीहरूको कार्यक्षमता भर पर्न गयो। त्यसमा यहाँ प्रोफेसर रजत रबन्थलको टिम मुसाहरूमाथि विचारको प्रभावदेखि अत्यन्त प्रभावित हुन्छन् अनि एउटा प्रश्न उठ्छ के मान्छेहरूको माथि पनि यो विधि प्रयोग गर्न सकिन्छ त भनेर सोच्छन्। त्यसपछि यस्तै गरी भर्खरै शिक्षण पेसामा आएका शिक्षकहरूलाई छनौट गरिन्छ र उनीहरूलाई 3टा क्लासका अलग अलग विद्यार्थीहरूको बिचमा गएर भनिन्छ पहिलो क्लासमा यी अत्यन्त सबल र सक्षम विद्यार्थी हुन्, यिनीहरूले होइन हामीले गर्दैनौँ पढ्दैनौँ भन्छन् तर यिनीहरू अत्यन्त क्षमतावान छन्, तपाईहरूले यिनीहरूलाई प्रशस्त एक्सर्साइजहरू गराउनुहोस् र गृह कार्य पनि प्रशस्त दिनुहोस् भनेर भन्छन्। त्यसै गरी दोस्रो समूहका विद्यार्थीलाई औसत दर्जाका भनिन्छ र औसत प्रयासका निम्ति आग्रह गरिन्छ। त्यसरी तेस्रो समूहका विद्यार्थीहरूलाई यिनीहरू
पढ्ने खालका छैनन्, अलिकति बदमास टाइपका छन् भन्ने हिसाबले ती भर्खरै आएका टिचरहरूलाई निर्देशन गरिन्छ। अनि ती शिक्षकहरूले ती विद्यार्थीहरूलाई 3 महिनासम्म पढाउँछन् र 3 महिनासम्म पढाइसकेपछि 3 महिनाको अन्तिममा परीक्षा लिँदाखेरि पहिलो समूह जसलाई राम्रो बनेको थियो त्यो कक्षाका अधिकांश विद्यार्थीले डिस्टिङसन अर्थात् विशिष्टकृत तहमा पास हुन्छन् भने अनि दोस्रो समूहका केहीले डिस्टिङसनमा आउँछन् र तेस्रो समूहका त एकाध मात्रै आउँछन्। तर यहाँनिर पनि शिक्षकहरूलाई निर्देशन गर्दा विज्ञहरूले के कुरा लुकाएका थिए भने ती सबै विद्यार्थीको अघिल्लो कक्षाको शैक्षिक प्रगति एउटै तहको थियो, एउटै क्षमता भएका विद्यार्थी थिए, तर तिनीलाई अलग अलग समूहमा छुट्याइयो र शिक्षकलाई अलग अलग निर्देशन दिइयो। त्यस कारणले गर्दाखेरि विद्यार्थीको कार्य सम्पादन फरक पर्न गएको छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने मुख्यतया शिक्षकको सोचाइले विद्यार्थीको कार्य सम्पादनमा प्रभाव पारेको छ। अब एकपटक मैले यहाँहरूलाई आफ्नो वरिपरि हेर्न आग्रह गर्दछु। अब जब सबै कुरा हाम्रो दृष्टिकोणमा भर पर्छ भने हाम्रो परिवार कस्तो, हाम्रो कार्यालय कस्तो, हाम्रो देश कस्तो, वास्तवमा कस्तो हुने भन्ने कुरा हाम्रो दृष्टिकोणमा भर पर्ने कुरा हो। त्यसैले त आनीले एउटा गीत गाएकी छन्, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हामीले यहाँनिर एउटा कुरा गहिरिएर बुझ्नुपर्छ, विचार सबै कुराको मूल हो। राम्रो चिन्तन गर्दा राम्रै संसार निर्माण गरिन्छ भने नराम्रो चिन्तन गर्दा नराम्रो संसारको हामीले निर्माण गर्दछौँ। त्यसैले हाम्रो भाग्यका निर्माता स्वयं हामी आफै हौँ। र गौतम बुद्धले एक ठाउँमा भन्नुभएको छ, सयौं युद्ध जित्नुभन्दा आफ्नो मनलाई जित्नु उत्कृष्ट हो। र यहाँनिर हाम्रो भाग्यको सुरुवात विचारबाट हुन्छ। मनोविज्ञहरूले धेरै अध्ययन गरिसकेपछि एउटा श्रृङ्खला निर्माण भएको निष्कर्ष निकालेका छन्। विचारबाट विश्वास बन्दछ, विश्वासबाट मूल्य मान्यता, मूल्य मान्यताले दृष्टिकोण निर्माण गर्दछ, दृष्टिकोण अनुसारको बानी हुन्छ, बानी अनुसारको प्रवृत्ति हुन्छ भने प्रवृत्तिले कार्य गर्ने शैली विकास गर्दछ र त्यही कार्य गर्ने शैलीले नै हाम्रो भाग्य निर्माण गर्दछ। त्यसैले त मनोविज्ञहरूले धेरै अध्ययन गरिसकेपछि अहिले निष्कर्षको रूपमा के भन्छन् भने जीवन परिवर्तन गर्नका निम्ति सङ्घर्ष गर्नु पर्दैन, केवल दृष्टिकोण बदले पुग्छ। अर्थात् चेन्ज योर एटिट्युड टु चेन्ज योर लाइफ। यहाँहरूले विचार शक्ति बुझ्नका निम्ति केही पुस्तकहरू अध्ययन गर्न सक्नुहुन्छ, जस्तै खप्तर स्वामीको विचार विज्ञान, लुइस हेको यु क्यान हिल योर लाइफ, त्यसै गरी नर्मन विन्सेन्ट पिलको दि पावर अफ पोजिटिभ थिङ्किङ। यी पुस्तकहरूमा विचार शक्तिको बारेमा विस्तृत रूपमा व्याख्या गरिएको छ। अब यहाँनिर एउटा सावधानी पनि अपनाउनुपर्छ। हामीले विचार शक्तिको बारेमा बुझिसकेपछि आफूले प्रयोग गर्न भन्दा पनि अरूलाई सिकाउन हामी बढी आतुर हुन्छौँ र अपेक्षा पनि के गर्छौँ भने मैले त पोजिटिभ सोचेँ, अर्कोले पनि पोजिटिभ सोचोस् भन्ने खालको अपेक्षा गर्छौँ। त्यस्तो गर्नु हुँदैन। हामी अरूप्रति उदार हुनुपर्छ र सबैभन्दा पहिला सकारात्मक जीवनशैलीको अभ्यास हामी स्वयं आफैले गर्नुपर्छ र अरूलाई सिकाउन उपयुक्त अवसर भयो भने बल्ल सिकाउनुपर्छ। सकारात्मक चिन्तनका साथ कडा परिश्रमलाई पनि साथसाथमा जोड्नुपर्छ। अझै उद्धार भएर मैले गरेको परिश्रम र मेहनतले सारा जगतको नै कल्याण होस् भन्ने हिसाबले उद्धार भाव पनि राख्नुपर्दछ। यहाँनिर हितो उपदेशमा भनिएको एउटा श्लोक राख्नु उपयुक्त हुन्छ। उद्यमेन हि सिद्ध्यन्ति कार्याणि न मनोरथै, न हि सुप्तस्य सिंहस्य परिविशन्ति मुखे मृगा। अर्थात् कुनै पनि कार्य
कडा मिहिनेतले नै पुरा गर्न सकिन्छ, न कि सोचेर मात्र। कहिल्यै पनि सुतिराखेको सिंहको मुखमा मृग स्वयं प्रवेश गर्दैन। यसका साथसाथै आजको बसाइबाट बिट मार्ने बेला भएको छ। आजको विषयवस्तु के कस्तो भयो यहाँहरूले कमेन्ट गर्नुहोला। साथसाथै सकारात्मक चिन्तनका विषयमा अन्य केही जान्ने जिज्ञासा छ अथवा केही स्रोत चाहियो भने पनि कमेन्टमा भन्नुहोला। हामीले यहाँलाई सहयोग गर्ने प्रयास गर्नेछौँ। र साथसाथै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्ता विचारहरूले अरूको पनि कल्याण होस् भन्ने हिसाबले यो भिडियोलाई सेयर पनि गर्नुहोला। हस्त, धन्यवाद। हामी सबैको जय होस्।